हेलो गाइज, नमस्ते। स्वागत छ हाम्रो युट्युब च्यानल चाँस मडासमा। यति बेला म कैलवस्तुको चौटामा छु है। आज हाम्रो यस कपिलवस्तु चौटामा चाहिँ लुम्बिनी डान्स एकाडेमीको वर्कसप राउन्ड भइरहेको छ, जेडिसी डान्स स्टुडियोमा। र वर्कसप दिनको लागि हाम्रो सञ्जय विश्वकर्म सर आउनु भएको छ। गाइस, भर्खर 10 मिनट भयो यहाँ म कैलवस्तुको चौडामा झरेको, नेपालगञ्जबाट म आएको छु भर्खर है। र यहाँ हाम्रो लुम्बिनी डान्स आइकनको वर्कसप चलिरहेछ यो हाम्रो यो कपिलवस्तुमा। र यो मैले बुझेअनुसार यहाँ शिवपुर भन्ने ठाउँमा छ, त्यसले गर्दाखेरि म जाँदैछु। यहाँबाट लगभग 5-7 किलोमिटर छ। तपाईँले यहाँ रोड देख्न सक्नुहुन्छ, एकदम चौडा सफा छ। जुनसुकै जिल्लामा जान्छ जे होस्, बाटोघाटो पनि एकदम राम्रो बनाएको छन् है। र यहाँ चाहिँ पुग्नको लागि लगभग 10-15 मिनट भन्नुभयो। मेरो ख्यालमा चाहिँ यो स्पिडले त आधा घन्टा लाग्छ है त। र यो हाम्रो यो कविवस्तुमा 14 गते अडिसन भएको थियो, जुन चाहिँ 3 दिनको वर्कसप आज सेकेन्ड डे हो जुन भइरहेको छ। र कुनै पनि बेलामा यदि तपाईँले जो कोही पनि कविवस्तुको चौडामा हुनुहुन्छ भने यहाँ आएर तपाईँले डान्स सिक्न सक्नुहुन्छ। म हल्का एड्रेस पनि भन्न चाहे तपाईँलाई, एउटा चौडामा छ जुन जेडिसी डान्स स्टुडियो नाम गरेर भने, त्यसै गरेर त्यसको ब्रान्च यहाँ शिवपुरमा छ जसको नाम चाहिँ जेडिसी डान्स स्टुडियो छ। यदि तपाईँ कुनै पनि बेला आउनुभयो भने, यदि तपाईँलाई डान्समा इन्ट्रेस्ट छ भने यहाँ आएर तपाईँ डान्स सिक्नु हुनु सक्नुहुनेछ। गाइस, आजभोलि म धेरै घुमेको कारणले गर्दाखेरि हावापानीले साथ दिइरहेछन्, जसले गर्दा मेरो घाँटीले राम्ररी काम गरिरहेछन्। जे होस्, राम्ररी बोल्दा पनि जे होस् जे पाइ आइरहेको छ। प्रोनाउन्सिएसन एकदम पुअर भएको छ। यदि कुनै कुरा पनि बुझ्नु भएन भने जे होस् मिलाएर बुझ्ने कोसिस गरिदिनु होला। अरू त गाइस, म जहाँ जहाँ घुम्छु तपाईँलाई नयाँ नयाँ भिडियो बनाएर देखाइरहेको छु होइन। मेरो भिडियो माया गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है, जस्ताको तस्तै मैले के गर्दाखेरि अझै राम्रो भिडियो बनाउन सक्छु मलाई कमेन्ट गरेर बताउनुहोस्। मैले कोसिस गर्नेछु तपाईँहरूलाई राम्रो राम्रो रमाइलो रमाइलो भिडियो देखाउनको लागि। र यति बेला चाहिँ लगभग 15-20 मिनट भइसक्यो है, अझै पनि पुगेको छैन। 10-15 मिनट भन्नु त मेरो ख्यालमा आधा घन्टा लाग्छ। हाम्रो यो सरले है, हाम्रो यो बाइक राइडर प्लस हाम्रो यो जेडिसी डान्स स्टुडियोको ओनर पनि हुनुहुन्छ, उहाँले बाइक राइड गरिराख्नु भएको छ 40 को स्पिडमा। जे होस्, राम्रो बाइक चलाउनु रहेछ, मजाले चलाउनु भयो। अब केही क्षणमा हामी यहाँ पुग्नेछौँ र त्यहाँको हरेक दृश्यहरू म तपाईँलाई देखाउनेछु। आजभोलि अलिकति मौसमले च्यालेन्ज गरेको छ है, जति बेला मन लाग्छ त्यति बेला पानी परिरहेको छ, जति बेला मन लाग्छ त्यति बेला पानी परिरहेको छ। यहाँ पनि म हेरिरहेको छु जताकतै पानी परिरहेको छ, त्यसलाई शीतल छ। लगभग पुगिसकेँ गाइस। यहाँ तपाईँले मेरो ब्याकग्राउन्डमा पनि बोर्डहरू देखिसक्नु भयो, यो बिल्डिङ भनेको हाम्रो जेडिसी डान्स स्टुडियोको। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यहाँ 2 PM, त्यसै प्रीति र यहाँ लुम्बिनी डान्स आइकनको होर्डिङ बोर्ड पनि देख्न सक्नुहुन्छ। र म तपाईँलाई यहाँ फेरि अगाडिबाट राम्ररी देखाउन चाहे जुन चाहिँ जेडिसी डान्स स्टुडियो, यो तपाईँले देखिराख्नु भएको जेडिसी डान्स स्टुडियो हो। यो शिवपुरमा छ है, यो ब्रान्च हो जुन चाहिँ हेड अफिस चौडामा छ। यसको भित्र आज यहाँ वर्कसप भइरहेको छ र म भित्र गएर विभिन्न क्रियाकलापहरूदेखि लिएर डान्स गरेको प्र्याक्टिसहरू पनि म देखाउन चाहेँ तपाईँहरूलाई।
तब देखना सकूँ मेरे बैकग्राउंड में फुल्ली एक्साइटमेंट को साथ में यहाँ डांस प्राक्टिस कर हमारे ये कपिल वस्तु का भाई बहनी आई होप आप बेस्ट दिने फाइनल में पुग्न भाई पूर्ण आशा है मलाई। गाइस यहाँ तब जी बच्चा बच्चे देख्नु भयो यह हम डे टू को वर्कशप को लुम्बिनी डांस आइकन को जो आज सेकेंड डे चलिरहेको छ र म फर्स्ट डे में आउन सकेन विशेष म नेपालगंज में थे त्यसले गर्दा सायद नेपालगंज को भिडियो देखि सक्नु भएको होला र यति बेला चाहिँ म कैलवस्तु को चरणा में जेडसी डांस स्टूडियो में छु र यहाँ वर्कशप को संपूर्ण क्रियाकलापहरु तपाईलाई देखाइरहेको छु। गाइस तपाईलाई भिडियो कस्तो लागेको छ कमेंट गरेर भन्नुस् है त। गाइज आज को भिडियो तपाईलाई कस्तो लाग्यो लाइक गर्नुस् कमेंट गर्नुस् र यस्ता यस्ता रमाइलो भिडियोहरु हेर्न चाहनुहुन्छ भने यो हाम्रो युट्युब च्यानल चासमा रहनुलाई सब्स्क्राइब गर्नुस्। फेरि भेट हुनेछ नेक्स्ट भिडियोमा। तब तकलाई टाटा बाई बाई।